नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि खजुरीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। यसलाई ठाउँ ठाउँमा धेरै नामले भन्ने गरिन्छ। कुनै ठाउँमा ठेकुवा कुकिज भनिन्छ भने कुनै ठाउँमा खजुर, खजुरी। यो चाहिँ विशेष गरी चिया कफीसँग सर्भ गर्ने गरिन्छ। यसलाई बनाउनु अब हामीले सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले देखाएँ हजुरलाई मेन चाहिने सामग्रीहरू के हो भनेर। मैले चाहिँ एक कप मैदा लिएको छु। हजुरहरूले मैदाको साटो एक कप आटा पनि लिन सक्नुहुन्छ। र आधी कप सुजी, चिनी गुलियो कतिको मनपर्छ त्यो अनुसार लिन सक्नुहुन्छ। मनपर्छ भने आधी कप चिनी लिन सक्नुहुन्छ। कोकोनट फ्लेक्स, सानो चम्चाको एक चम्चा सोप, सुकुमेलको धुलो, थोरै नुन र त्यसलाई राम्रोसँग मिक्स गरे। र मिक्स गरिसके पछाडि मैले ठुलो चम्चाको दुई चम्चा घिउ लिएको छु र त्यसलाई घिउलाई राखेर त्यसलाई राम्रोसँग मिक्स गरे। पाँच मिनट जति राम्रोसँग मिक्स गरिसके पछाडि तपाईँले त्यो घिउ मजाले राम्रोसँग मिसिन्छ र हल्को डल्लो बनाउनु थाल्नु। डल्लो बन्यो भने चाहिँ अब मनतातो दुध लिएर दुध थोरै थोरै राखेर चाहिँ एउटा सफ्ट डो तयार पार्न सक्नुहुन्छ। यो हजुरहरूले खजुरी बनाउँदा जति राम्रोसँग पिठो माड्नु भयो त्यति राम्रोसँग खजुरी बन्ने गर्छ। तिहार लाए लगत्तै अब यो हजुरहरूले खजुरी घरमा बनाएर खान सक्नुहुन्छ। मैले सेलरोटी, फिने रोटीको रेसिपी पनि राखिसकेको छु। हजुरहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तिहार विशेषमा घर परिवार बनाएर खान सक्नुहुन्छ र खानुहोला। यतिको डो भइसके पछाडि तपाईँहरूले यसलाई आधी घन्टाको लागि रेस्ट गर्नको लागि छोडिदिनु पर्ने हुन्छ। आधी घन्टा पछाडि हाम्रो डो यस्तो भयो। एकचोटि हल्का एकचोटि मुछिदिनुहोस् र मुछिसके पछाडि अब त्यसलाई दुई भाग बनाएर खजुरीको सेप अब कसैले हातैको सहायताले गर्नुहुन्छ तर मैले रोलिङ पिनको सहायताले चाहिँ बेलेको छु। आफ्नो आफ्नो स्टाइल हो। म चाहिँ अब पहिला हजुरहरूलाई गोलोवाला खजुरी बनाएर देखाउँछु। बेलेर मैले गिलासको सहायताले चाहिँ गोलो राउन्ड दिएँ र फोरको सहायताले चाहिँ डिजाइन बनाएँ। हजुरलाई जस्तो डिजाइन बनाउनु आउँछ त्यस्तै डिजाइन बनाए हुन्छ। खजुरी राउन्डै हुन्छ भन्ने छैन। कसैले डायमन्ड सेप, कसैले स्क्वायर, रेक्टेङ्गलहरू बनाउनुहुन्छ। र साइडमा तेल तताउनुको लागि छोड्नुपर्ने हुन्छ। तेल धेरै तातो हुनु हुँदैन। धेरै तातो भयो भने चाहिँ हाम्रो खजुरी बाहिरबाट डढ्ने र भित्र काँचै हुने गर्छ। त्यही भएर सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। ग्यास चाहिँ सकेसम्म मिडियममा राख्नुहोला। र अर्को डोबाट चाहिँ हामीले स्क्वायर साइजको बनाएको छौँ। कुनै रेक्टेङ्गल जस्तो डिजाइन आउँछ त्यस्तै बनाउन सक्नुहुन्छ। र फोरको सहायताले माथि डिजाइन बनाएको छु। र तातेको तेलमाथि चाहिँ बिस्तारै यो बनाएको अहिले त्यो डिजाइनको पिठोहरू त्यसमाथि राख्न सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र यसलाई चाहिँ चारैतिरबाट पकाउनु पर्ने हुन्छ। उल्टाइ पल्टाइ गरेर पकाउनु, तबसम्म पकाउनुहोस् कि जबसम्म यो गोल्डन ब्राउन हुँदैन। हेर्नुहोस्, हाम्रो गोल्डन ब्राउन हुँदै गएको छ। झन्झट नमानिकन यसलाई पकाउँदै जानुहोस्। यसरी पकाउनु भयो भने चाहिँ 100% हजुरको खजुरी कुरुम कुरुम झुरुम झुरुम हुन्छ र चियाहरूसँग खान सक्नुहुन्छ। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ र हजुरले घर परिवार बनाएर पनि खुवाउन सक्नुहुन्छ र साथी बिचमा चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ।
यतिको रातो भएपछि हजुरहरूले त्यसलाई निकाल्न सक्नुहुन्छ र यो चाहिँ लामो समय स्टोर गरेर खान सक्नुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्मलाई नमस्ते।